नेपाल सरकार चाहिँ एक नम्बरको सहकारी ठग हो एउटा पनि सहकारीको सञ्चालक एउटा पनि भाग्यो एउटा पनि सहकारी चाहिँ को पैसा उठेन र तिरेन भनेदेखि यो नेपाल सरकारले त्यो पैसा सहकारी पीडितको तिर्नुपर्छ यो त नालायक सरकार हो नि निकम्मा सरकार हो नि गगन थापा चाहिँ यो जिबी राई खोज्न भनेर गएका छन् होइन त्यहाँ लान मिल्यो ल अनि यो चाहिँ सिभिल सहकारीको पैसा तिरेर सांसद भएर ओलीको पार्टी र चाहिँ नेकपा एमएलएलाई चाहिँ छानबिन नहुने नेपाली काङ्ग्रेसमाका चाहिँ कार्यकर्ताको फेरि लिस्ट आएको छैन जिबी राईले सहकारीबाट ल्याएछ रवि लामेसा लिनु गएको होइन है प्रश्न भयो नि त्यो त अनुसन्धान गर नछोड मैले भने नछोड उनका घर परिवार नाता गोता रविका गोको छन् सबैलाई अनुसन्धान गर तर वास्तविक ठगीलाई पनि गर न सिधै सहकारीबाट को पैसा चलाएको व्यक्तिहरूलाई चाहिँ खुन्जाम खुल्ला छुट दिएछ हाम्रो भनाइ के हो भने रवि लामे छानेलाई पनि अनुसन्धान हुनुपर्छ उसको परिवारहरू पनि अझ हेर रवि लामेले रवि लामे छानेले त्यो पैसा अझ परिवारको नाउँ पो राखेको छ कि त्यो हामीलाई सरकार होइन गर तर वास्तविक सहकारीबाट लोन लिएर नतिर्नेलाई पनि गर तिनबाट अन्ने असुल गर रवि गरेर लान्जलाई भनेको सुरुवात हो अब हामी छोड्दैनौँ भन्छ नि त दुई दिएको छैन आजको दिनसम्म केहीजना सहकारीबाट पीडित भएका यो चाहिँ सङ्कटग्रस्त सहकारी रहेका भएन दुई वर्षभन्दा बढी भएन सहकारी पीड़ितहरू सडकमा आएको अनि दुई वर्षपछि बल्ल रवि एउटा समाउने त्यो पनि स सा, सहकारीबाट पैसै लिनु न ऋणै लिनु नगाए मान्छे भोलि बैङ्क डुबार हिँड्लान् बैङ्क बस बैङ्कका सञ्चालक भागलान् इन्सुरेन्स कम्पनीको सरकारमा भाग लान् सम्पत्ति शुद्धिकरण मुद्दा त यी ठुला राजनीतिक दलका पार्टी र यी नेताहरू सबैलाई लगाउने हो नि सबैजना भित्र जान्छन् सिभिल सहकारीको केसमा अदालतले बोलेको होइन सालीको नाउँमा सालोको नाउँमा भएको पनि चाहिँ सम्पत्ति रोका गरेको होइन नेपाल सरकार चाहिँ एक नम्बरको सहकारी ठग हो नेपाल सरकार जो जो यो नेपाल सरकारको जुन जुन पार्टीहरू त्यो सरकार सञ्चालक छन् ती पार्टी र यी राजनीतिक दलहरू र यिनका नेताहरू एक नम्बर सहकारी रवि लान्छ ठग होइन सुन्नु रविको भनेको चाहिँ त्यो सयमा सय पर्सेन्टमा चाहिँ एक पर्सेन्टको चाहिँ कुरा आउला फेरि तपाईँले राजनीति आन्दोलन राजनीति होइन यो त के भने स्यालु हो अनन्तज्यू स्वागत छ र यता धन्यवाद अब हजुर एउटा वकालत गरेको अहिलेसम्मको समयमा आफ्नो आफ्ना काम गरिने पेसाको हिसाबमा हजुर एउटा अधिवक्ता हुनुहुन्छ जसमा हजुरले समयिक राजनीतिमा अहिले तत्काल भइरहेको सहकारी ठगी प्रकरण रवि लान्छ प्रकरण परिसकेपछिको जुन वकालतीय कुरा हजुरले गरिरहनु भएको छ दर्शक धेरै मन पराएको मनपराएको देख्यौँ खासमा यो मान्छेले भन्छन् आन्दोलन भइरहेछ राजनीतिक प्रतिशोधदेखि लिएर सारा अब उसलाई रविलाई सिद्ध पनि लागेको हाम्रो सारा अथवा यो राजसपालाई सिध्याउन लागेको होइन अथवा अदालतका अधा कुरा छुट्टै हुन्छन् यो सभाले केही हुँदैन भनेदेखि लिएका सारा कुरा भइराख्दा हजुरको ओपिनियन चाहिँ के छ रवि लानसेको प्रकार प्रकरणले सहकारी विरुद्ध न्याय कतिको पाउँदैन अथवा यो अघि मैले भनिरहेको कुराको कुरा गर्नुपर्दा खास के भन्न सकिन्छ ग्राउन्ड रियालिटी के हो भने जुन सहकारी सङ्घ संस्थाहरू खोलेर आम जनताहरू अहिले चाहिँ ठग्ने ठगिने कार्य भइरहेको छ यो ग्राउन्ड रियालिटी भनेको सहकारीमा व्यापक ठगी भइरहेछ ग्राउन्ड रियालिटी यही हो व्यापक ठगी छ व्यापक एउटा सहकारी नेपालमा त सहकारीको नम संसार सहकारी नै छैनन् तपाईँले हेर्दाखेरि म चाहिँ के भन्छु भने यो सहकारी ठग भनेको यी सहकारी सञ्चालकहरू मात्रै होइन सहकारीकोमा ठगेको पैसा जम्मा गरेको पैसा ठग्ने भनेको यो नेपाल सरकार चाहिँ एक नम्बरको सहकारी ठग हो नेपाल सरकार नेपाल सरकार जो जो यो नेपाल सरकारको जुन जुन पार्टीहरू त्यो सरकार सञ्चालक छन् ती पार्टी र यी राजनीतिक दलहरू र यिनका नेताहरू एक नम्बर सहकारी ठग रञ्चन ठग होइन सुन्नु एक नम्बर सहकारी मैले किन भने होला एक नम्बर सहकारी ठग नेपाल सरकार यो सहकारी नीति कसले बनायो नेपाल सरकारले सहकारी खोल्ने अनुमति कसले दियो नेपाल सरकारले <inaudible> कानुन बनायो नेपाल सरकार नियमन गर्ने अनुगमन गर्ने सहकारी संस्थाहरूको सा, सा, कर कल सङ्कलन कर्ताको कर, नेपाल सरकार अनि सहकारीको एउटा सञ्चालकले ठगेर भाग्यो त्यसलाई दायरामा ल्याएर असुल उप गर्न सक्दैन भने त्यो सरकारको कमजोरी हो नि त्यसकारण नेपाल सरकार एक नम्बर थप नेपाल सरकारमा सञ्चालकको रूपमा रहेका राजनीतिक दलहरू जुनसुकै अहिलेको नयाँ पार्टी पुरानो पार्टी भन्ने छैन है जति पुरानो सबैभन्दा बढी चाहिँ सहकारीको चाह ठग कहाँ रहेछन् नेकपा एमाले भन्ने पार्टीमा देख्नुभयो नि ने आए नै लिस्ट नेम दुई नम्बर सहकारी ठग नेपाली काङ्ग्रेस रहेछ ठग पार्टी तिन नम्बर चार नम्बर अब जसको जति हैसियत छ पार्टीका नि नयाँ पुराना हैसियत अनुसारको चाहिँ सहकारीका सदस्यहरू र ती सहकारीका ठगहरू चाहिँ त्यही राजनीतिक दलले पृष्ठपोषण गर्ने र त्यही सहकारीमा ठगेको पैसा लगेर चाहिँ पार्टी नेताहरूलाई बुझाउने सभापतिहरूलाई बुझाउने सांसद र मन्त्रीका पदहरू खाने यी सहकारी ठग हुन् अर्को कुरो नीतिगत रूपमा ब्युरोक्रसीमा हेर्नुभयो भने युवराज खतिवडाको नाउँ सुन्नुभयो होला उनी त यही सहकारीको हो ठगीको विषय सहकारीको विषयमा अध्ययन अनुसन्धान गर्ने आयोगको चाहिँ अध्यक्ष भएर अनि त्यसपछि चाहिँ राष्ट्र बैङ्कको गभर्नर हुन गए होइनन् त्यसपछि यिनले अर्थ मन्त्रालय चलाएका होइनन् केपी ओलीले स्पेसल एकदम क्वालिफाइड अर्थमन्त्री भनेर ल्याएर राखेको होइन यिनी त सहकारीको यो अपचलनको विषयमा चाहिँ गठन भएको आयोगको त अध्यक्ष थिए त यिनै व्यक्ति राष्ट्र बैङ्कको चाहिँ गभर्नर भए सहकारीलाई अनुगमन गर्नु पर्दैन राष्ट्र बैङ्क अन्तर्गत राखेर रा। अब मानिलिनुहोस् आजको दिनमा अहिले बैङ्क वित्तीय संस्थाहरू छन् नेपालमा इन्सुरेन्स कम्पनी छन् करो करोडौँ अरबौँको इन्सुरेन्स गरेर चाहिँ पैसा जम्मा गरेर आएका छन् बिबिस वर्षको लागि जनताको पन्ध्र वर्ष बिस वर्ष बाइस वर्षको इन्सुरेन्स गरिन्छ त्यो पैसा पैसा कहाँ छ त नेपालको भन्दाखेरि आम जनता सम्पूर्ण व्यापार नेपालको सम्पूर्ण पैसा बैङ्क वित्तीय संस्थामा छ नि अब एउटा बैङ्कको सञ्चालक फरार भयो अरे एउटा बैङ्कको कर्मचारी फरार भयो अरे अब त्यो पैसा डुब्ने कहाँ फरार भयो भनेर त्यो एउटा व्यक्ति खोज्दै हिँड्छ नि त रविको भनेको चाहिँ त्यो सयमा सय पर्सेन्टमा चाहिँ एक पर्सेन्टको चाहिँ कुरा आउला फेरि तपाईँले राजनीति आन्दोलन राजनीति होइन यो त के भने स्याल हुइया हो स्याल करायो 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 भन्ने स्याल होइनतिर दिने देखाउने अनिखेरि चाहिँ के भन्दाखेरि यता चाहिँ स्यालको नाम गरेर यी सहकारी ठगहरू चाहिँ यतापट्टि चाहिँ ठगिरहेछन् ठगिरहेछ होइन स्यालले ल कुखुरा भनिदिने दुई चारवटा भुत्ला चाहिँ यसो देखाइदिने बाटोतिर अनि त्यो कुखुरा काटिएर खाने चाहिँ को त चोर हुँदो रहेछ क्या चोर चोर चाहिँ दिनदिनै चाहिँ छिमेकीको कुखुरा चोर्दै खाँदै गर्दो रहेछ अनि बेला बेला साँझा गरेर स्यालको स्वर निकालेर हाइ हाइर हुँ गरेर स्याल कराइदिँदो रहेछ स्याल हुइया भनिदिन्छ नि हामी त्यो का हो अनि दिनकै चाहिँ कुखुरा चाहिँ हराएर स्यालले चोरले चाहिँ छिमेकीको बसेको चोरले चोरेर खाँदो रहेछ अनि त्यो स्याल कराएको थियो नि भनेर देखाइदिँदो दे दे रहेछ क्या यो रविलाई देखाउने होइन <laughs> रविलाई देखाइदिने सबैभन्दा ठुलो सहकारी ठग रवि हो भनेर रवि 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 भनेर लगाइदिने अनि यतातिर चाहिँ करोडौँ अरबौँको सहकारी ठगेका रविको अहिले चाहिँ ल मानिलिउँ एकछिनको लागि रविको चाहिँ अहिले सहकारीको इस्युमा आएर जोड्यो त्यो पनि रवि नै सहकारीको पैसा लिने मान्छे नै रहन्छ सञ्चालक नि होइनन् रे यिनै भन्छ यही सरकार भन्छ यही सरकार समिति गठन गरेर सरकारका सञ्चालक अहिले केपी ओली होइन अहिलेको प्रधानमन्त्री यो देशको चाहिँ अहिले शासन सत्ता सम्हालेर बसे उसकै सबैभन्दा प्रिय पात्र अझ उनले त बानै भन्छ नि सूर्य थापाको चाहिँ संयोजकमा गठन भएको आयोगले रविले सहकारीको पैसा चाहिँ ल्याएका होइन रहेछन् ल्याउने मान्छे चाहिँ जिबी सिबी छवि को अन्य व्यक्ति रहेछन् अनि तिनले ल्याएको पैसा चाहिँ साढे बाइस करोड चाहिँ खुइँ खुइँ रविले चेक काटेर चाहिँ खर्च त गरेर रहेछन् नि भन्ने आधारमा रविमाथि मुद्दा चलाइयो होइन सुन एउ सुन रविमाथि मुद्दा चलाऊ उहाँले चाहिँ सहकारीको पैसा ल्याएर छ भने असुलु उप त्यसमा हाम्रो केही भन्नु छैन तर रवि रविले आफै भन्छ यो कन्ट्राभर्सी भयो नि त किन यहाँ राजनीतिक प्रतिशोध किन चाहिँ यहाँ रासोपालाई जोडियो भन्ने कुरा रविको विषय रविको हामीलाई केही पनि फरक पर्दैन रविलाई हामी चिन्दैनौँ ऊ अहिले चाहिँ गृहमन्त्री र चाहिँ उप प्रधानमन्त्री भयो भनेपछि रवि भनेर चिन्या अहिले अहिले चाहिँ के भने सञ्चार कर्ममा रहेका भनेर रह धेरै मान्छेले चिन्या त्यहाँ हुँदाखेरि त राम्रै काम गरेर देखिया थियो होइन जनताको स्वतन्त्रताको कुरा भ्रष्टाचार विरोधी कुरा विभिन्न कुराहरू त रविलाई राम्रै मानेर होइन सोचेका थिए अब पार्टी राजनीतिक पार्टीमा आएपछिको केस हो यो तपाईँ नै भनिदिनु त तपाईँ सञ्चार कर्म म भन्छु

अब यहाँ कुरो रह्यो के भन्दाखेरि उनले त्यहाँ सहकारीमा आएको पैसा मानिलिउँ तपाईँ हाम्रो चाहिँ यो तपाईँको सञ्चार गृह छ तपाईँ आज यसको सञ्चालक हुनुहुन्छ मलाई भोलि तपाईँले चाहिँ पार्टनरमा लिनुभयो अथवा म पनि तपाईँको सञ्चार कर्ममा जोडिएँ तपाईँले काहीँबाट ऋण धन के गरेर ल्याउनु भयो मलाई थाहा छैन म आएपछि ल्याउनु पनि भएको छैन अब त्यहाँ आएको पैसा तपाईँले मलाई म्यानेजमेन्ट जिम्मा दिनुभयो मैले खर्च गरेँ ठिक छ यो अवैधानिकै छ भनेदेखि त्यसको दायित्व के हुन हुनसक्ला मैले जानेर नजानेर मैले भने त अपचलन गरेको रहेछु भने देवानी दायित्व होला होइन तपाईँले काहीँ चाहिँ एउटा व्यक्तिको चाहिँ कुनै चाहिँ गैर कानुनी चाहिँ आर्जन गरेको पैसा ल्याएर गर्नु भएर चला भने ल मानिलिउँ न तपाईँ र म मिलेर त्यो तिर्नु पर्ला अथवा ग्यालेक्सी फोकेका होल टिम मिलेर तिर्नु पर्ला त्यो त दा देवानी दायित्वको विषय भयो कम्पनी भएकोले कर्पोरेट लिएबिलिटी होला तर यहाँ क्रिमिनल लिएबिलिटी त होइन रवि लामे सहकारीको पैसा लिन गा त होइन सञ्चालक पनि होइन सदस्य पनि होइन उसको खाता पनि छैन सहकारीको त खाता हुन्छ नि लोन लिँदा सदस्य हुनुपर्छ नि अनिवार्य हो नि कम्पनीलाई पनि लोन दिन मिल्दैन अब यहाँ के देख्यो स्पष्ट के देखियो भने जिबी राई भन्ने मान्छेले चाहिँ लिएको भन्ने त यो काम जस्तै छर्लङ्ग भयो नि तर जिबी राईले ल्याए तापनि रविले पनि त्यो पैसा मिलिजुली खर्च गरेका छन् र त्यसमा बदनियत छ भने त्यो पैसा देवानी दायित्व सर एउटा कम्पनी को कर्पोरेट लिएबिलिटी सर त्यो कुरो तिर्ने बेहोर्ने कुरा हुन हुनसक्ला त्यसको लागि उजुरकर्ता को हुनु पर्यो मेरो कम्पनीमा तपाईँको कम्पनीमा म आएर त्यसको अपचलन गऱ्यो भने कम्पनीले उजुरी हाल्नु पर्ला यहाँ उजुरकर्ता को छन् सहकारी पीडित होइन सहकारीको पीडितको पैसा कसले फिर्ता दिनुपर्ने त्यो सहकारीको सञ्चालकले होइन सहकारीको सञ्चालकले जिम्मा लिए होइन सहकारीको सञ्चालक भनेको यो राज्यको जिम्मा र जमानी नियन्त्रणमा हुने चाहिँ संस्था होइन रविले रविले ग्यालेक्सीको कुरा छोड्नु न सहकारी हामी मेरो सरकार के हो भने म सहकारी पीडितको मुद्दा हेर्ने कानुन व्यवसाय पनि हो मैले कहिले पनि सहकारी पीडकको मुद्दा हेरेको छैन एक सय पचासवटा जति सहकारी पीडितका मुद्दा र सहकारी आफै पीडित भएका मुद्दा मात्रै हामी हेर्ने गर्छौँ म सहकारी पीडितमा चाहिँ अहिले चाहिँ बाहिर आइरहनु भएको सा अभियानहरूमा म चाहिँ सल्लाहकारको रूपमा नि छु म यो सहकारीको सो, विषयमा चाहिँ अध्ययन गर्न बसेको समितिमा चाहिँ म चाहिँ सुझावकर्ता पनि हो त्यस कारणले म के भन्छु भने मैले बोल्दा हामीले हेर्दा कर्मले हेर्दा राज्यले हेर्दा जनताको तर्फ हेर्दा प्रहरी प्रशासनले पनि के हेर्नुपर्ने हो भने आम सहकारीको पीडित कसले पीडितहरूको पैसा कसरी फिर्ता हुन्छ होइन सहकारीको पैसा पीडितहरूको पैसा फिर्ता मुख मूल एजेन्डा हो कि होइन यो देशमा आज अनि सहकारीको पीडितहरूको पैसा कहाँ गएर जम्मा गरेको छ भन्नु त सहकारीमा सिधा छ नि कुरो सहकारीको पीडितको पैसा जम्मा गर्ने सहकारी हो नि अनि सहकारीहरूको सञ्चालकहरू र तिनका आशे पासेबाट को चाहिँ आजसम्म चाहिँ नेपाल सरकारले सम्पत्ति रोक्वा गर्नु पर्दैन ल भाग्य रे व्यक्ति त भाग्यो सञ्चालक त भाग्यो सम्पत्ति रोक् गर्ने अनि त्यो सहकारी सञ्चालन दिने गर्न दिने अनुमति दिने चाहिँ को तपाईँ नै भनिदिनुहोस् न अथवा जनतालाई नै सोधौँ न सहकारी सञ्चालनको अनुमति दिने नेपाल सरकार हो नि बैङ्क सञ्चालन गर्न दिने नेपाल सरकार हो नि राष्ट्र ब्याङ्कको छ होइन राष्ट्र ब्याङ्क छ इन्सुरेन्स कम्पनीहरूसँग यस्ता अर्बौ अर्बौ खर्ब जम्मा गरेर बसेका छन् यसको नियन्त्रण अनुगमन र यी यी संस्थाहरूबाट कर असुली समेत नेपाल सरकारले गर्छ भने नेपाल सरकार यसको जिम्मा हुनुपर्छ पर्दैन सहकारी सञ्चालक भाग होस् सहकारीका सहकारी नै भाग होस् जुनसुकै आपत होस् यहाँ बाढी आओस् यसको जिम्मा सहकारीको पैसा फिर्ता दिने जिम्मा चाहिँ नेपाल सरकारले लिनुपर्छ सरकारमा बसेर सत्तामा बस्ने यी राजनीतिक दलहरूले लिनुपर्छ त्यहाँ माथि के छ भने यिनै जति ठुला राजनीतिक दल त्यति धेरै सहकारी ठगहरू त्यो दलभित्र छन् त्यसकारण यो चाहिँ विशुद्ध राज्यले जिम्मा लिएर रा, अविलम्ब एउटा नीति बनाएर एउटा कोष बनाएर सहकारीका पैसा सबै सहकारी पीडितका पैसालाई सहकारी पीडित होइन नली उजुर आएकाहरूलाई जसले साग बेचेर नियमित बचत गरेर मासिक बचत गरेर तपाईँ दस दस लाख बिस लाखभन्दा मुनि सहकारी ठगी भएका पैसा फिर्ता गर्न लगाइदिनुहोस् त सम्पूर्ण न होइन नाइन्टी नाइन पर्सेन्ट समस्या समाधान भयो बाँकी कसको हुन्छ यहाँ सहकारीमा कस्ता कस्ता व्यक्तिका लगानी छन् तपाईँलाई आ आज एउटा एउटा खुलासा गरिदिन्छु नाम म लिदिनँ हामी पनि अनुसन्धान गर्दैछौँ राज्यले नै अनुसन्धान गर्दै होला प्रहरी प्रशासनले गर्दै होला कतिलाई भगाउँदै होला कतिलाई लुकाउँदै होला यो राज्य त सहकारी सा, ठ वास्तविक ठगहरू त स सरकारले त लुकाइरहेका छ नि बचाइरहेका छन् यस कारणले गर्दाखेरि यहाँ चाहिँ साठी करोड सत्तरी करोड अर्ब दस करोड बिस करोड तिस करोड पचास करोड यस्तो रकमहरू चाहिँ हिजो लुटेका पैसा ठुला ठुला भ्रष्टाचारका पैसा कहाँ राखिन्छ बैङ्कलाई राख्न मिल्छ नेताको पैसा कहाँ छ नेताहरू भ्रष्टाचारी छन् जो सबै नेपाली जनतालाई थाहा छ अधिकांश नेताहरू भ्रष्ट छन् भ्रष्टाचार गरेको पैसा लगेर चाहिँ सहकारीमा रहे तिनको पैसा त फिर्ता दिए पनि भयो भोलि अनुसन्धान सम्पत्ति शुद्धिकरणले हेर्ला स्रोत खुल्यो भने फिर्ता दिँदा भयो होइन आजको विषय के हो भने सहकारीको कुनै पनि मानेमा माने। नेपाल सरकारले एउटा छुट्टै कोष बनाएर छुट्टै नियमन नियम नीति नियम पारित गरेर सहकारीको पैसा आम सहकारी पीडितको पैसा भट्टाभट बट यो सरकारले फिर्ता दिनुपर्छ त्यो गरेर छैन नत्र भने नत्र भने नेपाली जनताले यो कुरो बुझिसकेका छन् सहकारी ठग भनेको नेपाल सरकार हो सहकारी ठग भनेको नेपालका राजनीतिक पार्टी हुन् सबैभन्दा धेरै सहकारी ठग यी ठुला दलहरूले संरक्षण र यी ठुला दलका चाहिँ कार्यकर्ता छन् यी ठुला दलका नेता छन् यी यी चाहिँ यो ठुला पार्टीहरू नै सहकारी ठगहरूको पैसाले त्यहाँ भट्टाभट बट बुझाउँदै त्यहाँ चाहिँ सांसद र मन्त्री खाएको छन् ठगेको पैसा त अहिले रविलाई चाहिँ mm. जिबी राईले सहकारीबाट ल्याएछ रवि लामेछाने लिन गएको होइन है प्रश्न भयो नि त्यो त mm. रवि लामेछानेले चाहिँ ल्याएका होइन रहेछन् भनेर यो सूर्य थापाको चाहिँ छानबिन आयोगले बोलिसकेपछि पैसा लिन त उ गन्छ जिबी राईले सहकारीबाट पैसा ल्याएछ जिबी राई सहकारी सञ्चालक रहेछ त्यो पीडितको पैसा परेछ अनि ग्यालेक्सी फोकेमा ल्याएर रा, राखेछ उसले डाइरेक्टर्स लोन भनेर दिएछ फोकेले पनि कम्पनीले त सहकारीबाट लोन लिन मिल्दैन जिबीले ल्याएछ जिबीले ल्याएर रा, खातामा राखिसकेपछि रवि लामेसा नै त्यहाँ चाहिँ सञ्चालक सेयर होल्डर भएर गएछन् एमडी भएर पछि एमडी भएर गएछन् सहकारी जिबी राईले पहिला ल्याएर राखेको पैसा खातामा भटाभट चेक काटेर चाहिँ साढे बाइस करोड यति कति एमाउन्टै जारी भएको छ पैँसठी करोड भनेको छ जीवि राईले ल्याएको रवि लामी छाले साढे बाइस लाख चाहिँ त्यो सञ्चार गृहमा विभिन्न सञ्चारका साधनहरू किन्न कार्यालय चाहिँ डेकोरेसन गर्न तलब खान भत्ता खान अन्त त्यति मात्रै होइन रवि लामिछानेले त त्यो सामान्यभन्दा अधिक तलब पनि खाएछन् तलब पनि धेरै खाएछ खाए होइन भनेर लाग्यो त्यो उहाँको देवानी दायित्वको विषय होला होइन भनेदेखि अब यहाँ हेर्नु है त नेकपा एमालेको यो म चाहिँ के भन्दा प्रुफ नभएको कुरा बोल्नु मिलेन होइन सिभिल सहकारी चलाएछन् एमालेको कार्यकर्ताले पहिला चाहिँ सफा टेम्पू चलाउँथे होइन अनि विभिन्न ठेक्कापट्टामा लागे त्यसपछि आठ अर्बभन्दा पैसा जम्मा गरे सात अर्बभन्दा पछि चाहिँ बढी चाहिँ एक्लै चलाए चलाएछन् रे त्यसपछि चाहिँ त्यही पैसा लगेर चाहिँ नेकपा एमाले केपीओललाई चाहिँ प्रभावमा पारेर त्यही पैसाको बलमा त्यही पैसा पार्टीलाई बुझाएर सांसद भएछन् रे अब त्यो पार्टी, पार्टी नेकपा एमालेलाई र केपी ओइललाई लगेर सङ्गठित अपराधमा छानबिन गर्ने कि नगर्ने त एउटै कुरो भएन रविलाई सम्पत्ति गर्ने होइन त्यहाँ लान मिल्यो ल अनि यो चाहिँ सिभिल सहकारीको पैसा तिरेर सांसद भएर केपी ओलीको पार्टी र चाहिँ नेकपा एमाले चाहिँ छानबिन नहुने नेपाली काङ्ग्रेसमा का चाहिँ कार्यकर्ताको फेरिस्त लिस्ट आएको छैन उनीहरूले त पार्टीमा बुझाए गुरुको धनराजको नार्टीमा छ कुनै पार्टी चोखो छैन त्यसकारण तपाईँ हामीले के भन्नु पर्यो भने यो नेपाल सरकारले सहकारी खोल्न भनेर अनुमति दिए त्यस कारणले सहकारी सञ्चालकलाई ल्याएर तिराऊ सहकारी सञ्चालकको सम्पत्ति रोक्का गर या छानबिन गर या नगर नेपाल सरकार चाहिँ जिम्मेवार भएर पीडित जनताको चाहिँ पैसा फिर्ता देऊ भोलि बैङ्क डुबार हिँड्लान् बैङ्क बैङ्कका सञ्चालक भाग्छन् इन्सुरेन्स कम्पनीको सरकार भागलान् उहाँ के भनिसक्यो दुर्गा परसाईले होइन म दुर्गा प्रसाईको चाहिँ समर्थक पनि होइन होइन बैङ्क वित्तीय संस्था सबै माडेहरूले सञ्चालन गरेका छन् भने त्यो यथार्थ हो नि अधिकांश काम छ बैङ्क बैङ्क कसको माडबाडीको इन्सुरेन्स कम्पनी कसको माडबारीको उद्योग धन्दा कसको माडबारीको एक्सपोर्ट इम्पोर्ट कसको माडबारीको त्यो बैङ्कको पैसा कसले खर्च च चलाउँछ पाँच करोडभन्दा बढी खाता छन् अनि त्यसको चाहिँ दुई पर्सेन्ट मान्छेले चलाउँदैनन् दुई सयजना व्यापारीले मात्रै त्यो बैङ्कको पैसा चलाउँछ भनेर त आएको छ भनेपछि त्यो दुई सयजना भोलि भाग भने अथवा दुई सयजनामा दस बिसजना भाग दिए बिसवटा कम्पनी चाहिँ बैङ्क वित्तीय संस्था चाहिँ अथवा ब्याङ्क इन्सुरेन्स कम्पनीहरू भाग भने अब त्यो ब्याङ्कमा राखेको पैसा फिर्ता नपाउने जनताले त्यसको जिम्मेवार राष्ट्र ब्याङ्कले लिनु पर्दैन त्यसको जिम्मेवार नेपाल सरकारले लिनु पर्दैन त्यसकारण यो सहकारी पीडितको पैसा फिर्ता गर्ने जिम्मा भनेको नेपाल सरकारको मैले देखेको तर मान्छे त अनुसन्धान नि समाज र अनुसन्धान त यी सम्पूर्ण ल्याऊ न एक एक सहकारी सञ्चालकलाई बोलाऊ उनीहरूको सम्पत्ति विवरण ल्याऊ उनीहरूको खाता रोक्का गर सम्पत्ति रोक्का गर उनका कहाँ कहाँ उनको त्यो व्यक्तिको च्यानलबाट चाहिँ कसको कसको ठाउँमा चाहिँ श्रीमतीको नाउँमा राखेको छ कि साला साली भान्जा भान्जी सबको छानबिन गर न सिभिल सहकारीको केसमा अदालतले बोलेको होइन सालीको नाउँमा सालोको नाउँमा भएको पनि चाहिँ सम्पत्ति रोका गरेको होइन सबै रोका खोइ नेपाल सरकार किन सुतेर बसिहाल्छ यहाँ त स्याल हुइया हुने रवि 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 भनिदिने रवि सञ्चालक पनि होइन सदस्य पनि होइन केही पनि होइन के अरे जीवीले ल्याएको पैसा रविले चलाएछ र यस्ता कथा बुनेर अनि के छ भने वास्तविक सहकारी पीडित र कोलाई चाहिँ मा पी मार्काको मार्कामा पार्ने अनि वास्तविक सहकारी ठग र करोड करोड अरब अरब ठग्ने सहकारी ठगलाई चाहिँ संरक्षण गर्ने भगाउने काममा चाहिँ यो सरकारले सहकारीबाट पीडित भएका यो चाहिँ सङ्कटग्रस्त सहकारी रहेका भएन दुई वर्षभन्दा बढी भएन सहकारी पीडितहरू सडकमा आएको अनि दुई वर्षपछि बल्ल रवि एउटा समाउने त्यो पनि स सा, सहकारीबाट पैसै लिनु न ऋणै लिनु नगाए मान्छे जिबीले ल्याएको रवि रविले चलाएछन् भनेर रविलाई मात्र किन त्यो त्यो सहकारीबाट जो जसले गरेर पोखराको सहकारीमा कतिजनाले ऋण भए रवि नि त्यहाँ ऋण लिन गएको हो होइन भनेर यही सरकार भन्छ ल्याएको पैसा चलाएछन् भने रविलाई नि लैजाऊ रविको परिवारका सदस्यले त्यो पैसा चला अझ रविले तलब खाएपछि घरमा पनि दियो होला मजा होइन घर परिवारले पनि खायो होला त्यहाँ जाने रविको घरमा जाने पाहुनाले पनि खायो होला रविको घरमा दाजुभाइ दिदीबहिनी साथीभाइ गयो होला नि त तिमी ती मान्छेलाई नि अनुसन्धान गर अनुसन्धान गर नछोड मैले भने नछोड उनका घर परिवार नाता गोता रविका गोको छन् सबैलाई अनुसन्धान गर तर वास्तविक ठगीलाई पनि गर न सिधै सहकारीबाट को पैसा चलाएको व्यक्तिहरूलाई चाहिँ खुन्जाम खुल्ला छुट दिएछ हाम्रो भनाइ के हो भने रवि लामे छानेलाई पनि अनुसन्धान हुनुपर्छ उसको परिवारहरू पनि अझ हेर रवि लामे छानेले रवि लामे छानेले त्यो पैसा अझ परिवारको नाउँमा पो राखेको छ कि त्यो हामीलाई सरोकार होइन गर तर वास्तविक सहकारीबाट लोन लिएर नतिर्नेलाई पनि गर तिनबाट अन्ने असुल असपर गर सहकारी वास्तविक ठगलाई पनि गर सञ्चालकहरू सबैलाई ल्याउन एक एक गरेर सबैलाई बालन शाहले जस्तो सम्पूर्ण सहकारीहरूले विवरण बुझाउ भने हुँदैन नगरपालिकाले अनुगमन गर्छ भनेर भने होइन बालनले mm. सबैको मागिसक्यो त एउटा मेयरले यो देशको एउटा भर्खरै स्वतन्त्र उठेको एउटा मेयरले बालन शाहले सम्पूर्ण विद्यालय कलेजहरू अलि अनुगमन गरेर चाहिँ त्यहाँ चाहिँ हस्पिटलहरू अनुगमन गरिरहेछ औषधिहरूको चाहिँ निरीक्षण गरिरहेछ भनेदेखि <laughs> सहकारीहरूलाई ल्याएर सबै सञ्चालकलाई विवरण बुझाऊ विवरण लिइरहेछ भनेदेखि नेपाल सरकारले त्यति गर्न सक्दैन नेपाल सरकारको दायित्व होइन सहका एउटा पनि सहकारीको सञ्चालक एउटा पनि भाग्यो एउटा पनि सहकारी चाहिँ को, को पैसा उठेन र तिरेन भनेदेखि यो नेपाल सरकारले त्यो पैसा सहकारी पिँढीको तिर्नुपर्छ सरकारी सुन्नुहोस् प्रतिशोधको कुरा गरिएको छ यो दुई तिहारको सरकार मध्यरातमा भनेको थियो योभन्दा अगाडि गृहमन्त्री रवि थिए हजुरको चाहिँ प्रचण्ड थिए अब हिजो प्रचण्डले पनि आन्दोलन गरिरहेको छ यो आरोप चाहिने यो सरकारले केही काम गर्न सकेन भ्रष्टाचारलाई जोगाउनलाई बनेको सरकार रहेछ भने रवि लामेसेनको आरोप पनि सबभन्दा बढी भ्रष्टा त्यही ओली हो देउवा हो यो सरकार ढल्नुपर्छ मलाई चाहिँ यो प्रतिशोध कार्य गरियो भन्ने हिसाब उसहित राजसोपाका नेता कार्यकर्ताहरूले यो आरोप लगाएको छन् र धेरै मान्छेको पनि यो चासो छ के साँच्चै प्रतिशोध हो कि होइन राजनीतिक कुराहरू त होइन यसरी हेर्नु पऱ्यो हामीले राजनीति गर्दाखेरि विचार र सिद्धान्तको आधारमा गरिने हो राजनीतिक भनेको पेसा व्यवसाय होइन विशुद्ध समाज सेवा हो हुनु पर्थ्यो नेपालमा राजनीति कस्तो भयो भने नेपालमा राजनीति चाहिँ यी व्यक्तिहरूले आफ्नो पेसा व्यवसाय बनाए केपी केपिओलीदेखि तपाईँको शेरबहादुर देउबादेखि गगन थापादेखि यी सबै राजनीति कर्मीहरूको पेसा व्यवसाय गुजारा गर्ने दाल भात डुकु खाने पेसा व्यवसाय कहाँ छ भनिदिनुहोस् त कुनै काम गर्दैनन् कुनै पेसा गर्दैनन् यिनका परिवार पनि काहीँ चाहिँ काम उद्योग धन्दामा लागेका छैनन् mm. अनि कहिलेकाहीँ सांसद दिँदा त अलिकति भत्ता आउला तलब त्यो पनि बिस पचास हजारले तलबले त यिनीहरूको चाहिँ जीवन चल्याएको छैन हेऱ्यो भने पचास लाख रुपियाँ मासिक खर्च गर्ने आलिसान करोड mm. करोडका घडी भन्या छन् mm. होइन जुत्ता त्यस्तै लाउने चस्मा मात्रै चाहिँ चालिस लाख पचास लाख लाउने भनेर आएछन् यो सम्पत्ति अथवा यिनीहरू यहाँ बसिरहेछन् हिजो के केपी ओलीको चाहिँ त के अरे चाहिँ झापाबाट आउँदाको फोटा हेर्नुहोस् उनको जीवनशैली आज हेर्नुहोस् सेरबार देवबाबु त झन् सबैलाई थाहा छ यो बुङ्गो हो भनेर केही पनि ल्याएको होइन डडेलधुराबाट होइन त्यसकारण यिनले यो अकुत सम्पत्ति नेताहरूको यसलाई सम्पत्ति शुद्धिकरण मुद्दा त यी ठुला राजनीतिक दलका पार्टी र यी नेताहरू सबैलाई लगाउने हो नि सबैजना भित्र जान्छन् यिनीहरू जेलभित्र कालकोठरीमा कठोरीमा जानु पठाउनुपर्छ यिनीहरूलाई सम्पत्ति शुद्धिकरण त यिनीहरूलाई लगाउने हो सङ्गठित अपराध त यिनीहरूले गरेका हुन् क्या उद्योग धन्दा व्यवसाय गर्ने केही पनि छैन अनि अकुत सम्पत्ति कमाउने त्यसकारण तपाईँले भनेको जस्तो यो सरकारै अपवित्र गठबन्धन त्यहाँबाट पनि कहाँको चाहिँ सोसलिस्ट कम्युनिस्ट पार्टी कहाँको डेमोक्रेटिक काङ्ग्रेस पार्टी अमेरिकामा चाहिँ कन्जर्भेटिभ कन्जर्भेटिभ पार्टी र अहिले चाहिँ दुईवटा पार्टी मिलेर बन्यो इन्डियामा भारतीय जनता पार्टी र आइ मिलेर सरकार बनेको देख्नु भएको छैन नि नेपालमा काहीँ नभएको जात्रा गाउँमा भने जस्तै काङ्ग्रेस र कम्युनिस्ट सबभन्दा ठुलो दल र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर यो अपवित्र गठबन्धन भएको छ यसलाई हामीले त्यति तत्कालीन अवस्थामा के विश्लेषण गरेका थियौँ भने यो रातको समय राति बाह्र बजे यी भ्रष्टाचारी र अपराधीहरूलाई चाहिँ भोलि थुन्ने भयो योभन्दा अगाडि अगाडिको सरकारले भन्ने अवस्थामा रातारात बनेको रातको बाह्र बजे भूतले खाजा खाने बेला राति बाह्र बजे हेर्नुहोस् कसले पार्टी गर्छ भन्नु त केपी ओली र चाहिँ यो के अरे काङ्ग्रेस र एमाले रातको बाह्र बजे अब हामी मिल्यौँ भोलि नयाँ सरकार बजाउ बनाउने भनेर रा। रातको बाह्र बजे सहमति गरेर रातको बाह्र बजे रातिको बाह्र बजे भने त्यो राम्रो साहित्य पनि होइन के अहिले त यो सरकार गठनको ज्योतिषहरूले नि भनेका छन् साहित्यै कस्तो भा परेको रहेछ भने त्यो भनेको कालको मुखमा त्यो कालरात्री त्यतिखेर परेको यो सरकार अपवित्र सरकारबाट केही पनि राम्रो काम हुँदैन भनेर त्यतिखेर ज्योतिषहरूले केपी ओलीको ज्योतिषले के सल्लाह दिएछन् भने भोलि मात्रै तपाईँ शपथ खानुहोस् आज एक दिन कुर्दिनुहोस् आज राम्रो छैन तपाईँको सरकार टिक्दैन यो व्यवस्थालाई नै भोलि चाहिँ यो अप्ठ्यारो पर्छ व्यवस्था नै लाई अप्ठ्यारो पर्छ एक दिन शपथ रोकिदिनुहोस् भन्दा पनि उहाँ चाहिँ हतार हतार भोलि अर्को गठबन्धन बन्ला फेरि त्यसकारण यो चाहिँ यो काङ्ग्रेस र एमाले मिलेर बनेको अपवित्र सरकार हो त्यस कारण यसले पवित्र काम गर्दै गर्दैन यो भ्रष्टाचार र चाहिँ यो अपराधीहरूलाई संरक्षण गर्ने उद्देश्यले रातारात रातको बाह्र बजे यिनीहरूले चाहिँ यो सम्झौता गरेका छन् र राति बाह्र बजे भोज भोज गरेका छन् त्यो भोजले मात्रै त्यतिखेर भोज गर्छ अरे त्यो रात चाहिँ यहाँ कतिपयको विश्लेषण के छ भने त्यो चाहिँ यिनीहरूको अन्तिम भोज हो भने छ काङ्ग्रेस र एमाले यो देशमा लुटेर खाने अन्तिम भोट चाहिँ त्यो रातको बाह्र बड सुरुवात भएको छ त्यसकारण यो व्यवस्थालाई नै च्यालेन्ज गरिरहेछन् यिनीहरूले विधिको शासन छँदै छैन कानुनको शासन छैन यो सबैलाई धज्जी उडाएर काङ्ग्रेस एमाले मिलेपछि हाम्रो द्वितीय छ भनेर यो निरङ्कुश शासन यो पञ्चायत कालमा पनि नभएको निरङ्कुश शासन चाहिँ अहिले काङ्ग्रेस एमआलएले यो बाटोमा अगाडि बढेका छन् यो धेरै दिन टिक्दैन जस्तै गगन थापा इन्डिया हुँदै मलेसिया भएका जिबिआईलाई भेट्न गए भन्ने किसिमको एक अपुष्ट खप्ने आइरहेको छ उनी इन्डिया गरेर चौथा बेला त भेटे अब यतापट्टि जिबिराईको इमेल फेक र वास्तविकता के भन्ने भनेर पनि संसदीय छायो रविको बारेमा के साँच्चै यो सरकारले जिबिराई सुनाउन सक्छ यो सरकारको उद्देश्य के भने जति सकिन्छ अब हामीलाई नेपाली जनताले अर्को चुनावबाट पत्याउँदैनन् काङ्ग्रेसलाई त पत्याउँदै पत्याउँदैनन् पत्याएकै छैनन् थिएनन् पनि अब एमाले म त जनताको पार्टी भन्थ्यो एमालेको केपिओली उखान टुक्का हाल्न खप्पिस उनले चाहिँ नेपालमा पानी जहाज पनि गुडाइदिए रेल पनि लगाइदिए गर्म, घर घरमा चाहिँ ग्यासको पाइप पनि लगिदिए केपी ओलीले भने होइन दाल भात र दाल भात र चाहिँ तपाईँको तरकारी खानको लागि नेपाली जनताले आजबाट का अब काम गर्नु पर्दैन है घर घरमा ल्याइदिन्छौँ तपाईँलाई धेरै कमाउनु छ उन्नति प्रगति गर्नु छ भने मिहिनेत गर्नुहोस् दाल भात तरकारी खानको लागि मिहिनेत गर्नु पर्दैन भनेको त्यही केपी ओलीले बोलेको त्यो उखान उखान टुक्कामा बोलेको कुरा पछि चाहिँ टुडी खेलमा लाइन लागेर त्यो सङ्कटकालमा चाहिँ होइन त्यो भात पनि मुस्किल भएर त्यो पनि नेपाल सरकारले खुवाउन नसकेर नेपाली जनताले चाहिँ मुठी मानो जम्मा गरेर चाहिँ खेलमा भात खुवाएको होइन नेपाल सरकारले गर्न सकेन नि अहिले यत्रो बाढी पहिरो गयो तपाईँ हेर्नुहोस् रात वितरण गर्ने ठाउँमा नेपाल सरकारको उपस्थिति छैन बोरु भोलि विभिन्न सङ्घ संस्था स्वयं अब सो सोस्फूर्त अभियन्ताहरूले लिएर चाहिँ राहत बाँडिरहेको छन् नेपाल सरकार त यस्तो निकममा भयो वर्तमान सरकार त यतिसँग निकम्मा रहेछ कि यहाँको चार किलोमिटर वरिपरि चाहिँ काठमाडौँको चक्रपथको आसपास भित्रै एउटा त्यो बाढी पहिरो जाँदाखेरि छतमा मान्छे चिच्याइरहेको छ रेस्क्यु गर्न सकेन गृहमन्त्री भिजिलिटी पुगेन भनेर बस्छन् यो त नालायक सरकार हो नि निकम्मा सरकार हो नि यति पनि गर्न नसक्ने सरकार के यो चाहिँ लाजको पसारो यो त अविलम्ब यसले चाहिँ त्यतिखेरै हामी नसक्ने रहेछौँ भनेर यिनीहरू त राजनीतिबाट सन्यास लिए हुन्छ बरु युवाहरूले यो यही काङ्ग्रेस एमालेको भनी यी बुढाहरूले यसरी राजनीतिक सन्यास लिइदियो भने त्यहाँ भएका युवाहरूले चाहिँ त्यहाँ भएका स्वच्छ मान्छे क्षमता योग्यता भएको भाले यो देश राम्रो बनाउँथे कि त्यस कारणले गर्दाखेरि चौरासिमियादेखि त अब हामीले केही पनि पाउँदैनौँ यही बेलामा हो पशुपति शर्माको गीत जस्तो लुट कान्छा लुट नेपालमै छु लुट छुट भने जस्तै यतिखेर मात्रै हो यतिखेरै हामीले जति लुट्ने हो हामीले लुट्नुपर्छ लिनुपर्छ खानुपर्छ राज गर्नुपर्छ निरङ्कुश शासन लादेर मात्रै ला, ला, लादेर भए पनि लुट्नुपर्छ भनेर अहिले काङ्ग्रेस एमाले लागेको छन् अब यिनीहरूको अन्त्य निश्चित छ तपाईँले यो चाहिँ यो कुरो के भने मैले मेरो कुरो होइन नेपाली जनताको कुरो गरेको सहकारी पीडितको कुरा गरेको आम जनताको कुरा कुरा गरेको आज भन्नुहोस् म अन्तिममा तपाईँलाई के भने आज यो देशमा किसानको लागि सरकार छ बनाउँछ नेपालमा चाहिँ साना व्यापक किसान छ तपाईँ सञ्चारकर्मीहरूले सरकार छ हाम्रो लागि भनेर भन्न सक्नुहुन्छ सञ्चारकर्मीहरूलाई त तपाईँले न्युज चाहिँ प्रकाशन प्रसारण गरेकै आधारमा लगेर छ छ महिना जेल चाहिँ तोकिसक्यो त अब त तपाईँहरू सचेत हुनुहोस् अब त सञ्चार मिडिया सचेत हुनुहोस् यहाँ कुनै पनि पेसा व्यवसाय गरी खानेको लागि यो सरकार छैन यो सरकार के लागि छ चोर फटा ठग तस्कर सुनको तस्करी गर्ने डलरको तस्करी गर्ने भूमाफियाहरू ललिता निवासको जग्गा खाने ठुला ठुला प्रोजेक्टमा बसेर भ्रष्टाचार गर्ने यी व्यक्तिहरूको तस्कर र चाहिँ यो चाहिँ ठुला चाहिँ माफियाहरूको लागि संरक्षण गर्ने भ्रष्टाचारीहरूको संरक्षण गर्ने ठगहरूको संरक्षण गर्ने यो यो सरकारले तिनीहरू ती। खुसी छन् तर आम जनता खुसी छैन त्यस कारणले अब आम जनतालाई के भन्दैछन् आम जनता आज सडकमा आएको त्यो रवि लामिसानेको समर्थकमा आएको होइन है तपाईँले हेर्नुहोला यो अरू पार्टीले यसो हेरेका छन् रवि लामिछानेको समर्थक अथवा त्यो पार्टीका कार्यकर्ता भएर आएका होइनन् कोही विदेशबाट आइपुगेका छन् कोही स्वदेशबाट कुनै पार्टीमा नलागेका व्यक्तिहरू नआएका छन् कोही काङ्ग्रेस एमाले माओवादी राप्रपा विप्लव सबै पार्टीका व्यक्तिहरू त्यहाँ आएका छन् मानव अधिकार कर्मीहरू त्यहाँ छन् उनीहरू के भन्छन् भने अब नेपाली जनता सार्वभौम हो भने जनता नेपाली जनता हो नि मालिक त यिनीहरू भने नेपाली जनताले भोट दिएर पठाएका प्रतिनिधि हो नि mm. अब नेपाली जनता सार्वभौम हो भने आफ्नो शासन सत्ता नेपाली जनताले अब जबरजस्ती नेपाली जनताले आफ्नो हातमा लिनुपर्छ त्यसको अन्तिममा र जनताले अब सत्ता mm. आफ्नो हातमा लिने सत्ता चलाउने सरकार जनताले अब घोषणा गर्ने त्यो त्यो मुडमा नेपाली जनताको सेन्टिमेन्ट गइसकेको छ यदि अहिलेको सरकारले बेलैमा सचेत भएन र चाहिँ यसरी आगो लगाउँदै गयो भने नि आन्दोलनमा धरपकड गर्ने दमन गर्ने तपाईँलाई थाहा होला नि अब कसैले पनि आफू त्यही घरभित्र बसेर आगो लगायो भने स्वयं पनि जल्छ नि अन्त्य त केपी ओली सरकार प्रमुख भएर प्रधानमन्त्री भएर नेपालमा आन्दोलनको नाउँमा यो चाहिँ अधिनायक लागू गर्ने जथाभावी मान्छेलाई धरपकड गर्ने ठग र भ्रष्टहरूको संरक्षण गर्ने र अब आन्दोलनमा आगो लगाउँदै जाने हो भने त्यो आगो सल्क्यो भने स्वयं केपिओलीलाई पनि त्यसको त्यसबाट चाहिँ उम्किन पाउँदैनन् सुन्नुहोस् यो कुरो चाहिँ केपी ओलीलाई चेतना हुनुपर्छ तपाईँको भनाइअनुसार यो यस्तो छ रविलाई अलिकति थक थकाउने अलिकति गलाउने अहिले छोडिदियो भने रवि फेरि मेची मेची महाकाली दौडामा लाग्लान् काङ्ग्रेस एमालेका भएका बाँकी भएका नि सबै त्यतै भो हिजो त भोट मात्रै हाल्न गएको हुन् हेर्नुहोस् है रवि लाम सालाई कसले भोट हाल्यो भन्नु त राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसले भोट हाल्यो सबै जनता त कि काङ्ग्रेस कि एमआलए कि माओवादी सबै पार्टीमा छ mm. त्यही काङ्ग्रेस एमआलए माओवादीका व्यक्तिहरूले सबै भोट हाल्ने बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्ने र एक्काइस सिट जित्या हो नि mm. भोलि यिनका mm. कार्यकर्ता समेत ऊ गाउँ गाउँ टोल टोल चाहिँ यिनीहरूको चाहिँ कार्यकर्ता खाली हुन थालिसक्यो एकचोटि रविरामसानी मेर्ची महाकाली अहिले त के भने यो बाघलाई थुन् खोरमा कति दिन थुन्ने भन्ने कुरा आइरहेछ के त्यहाँभन्दा बढी होइन होइन ऊ निस्केर आयो भने एकचोटि मेची महाकाली दौडिदियो भने हाम्रो सोत्तर पार्छ भनेर अब जसरी हुन्छ जुनसुकै मुद्दा लगाएर हुन्छ जससुकैलाई ल्याएर जुनसुकै आरोप लगाएर भए पनि यिनलाई चाहिँ थकाउनु पर्यो गलाउनु पर्यो र एउटा नेगोसिएसन गर्ने नेगोसिएसन भयो भने अब चाहिँ अब ए भनौँ न अब साठी दिन त सङ्गठित अपराधको उसमा म्याच थपेका छन् साठी दिन भनेको चाहिँ दस बिस दिन थुनेर छोडिदिने नेगोसिएसन भयो भने अब म पनि चुपचाप बस्छु mm. रवि लामे छानेले यति भन्दे रवि लामे छानेको तपाईँको अब यो तिहार अगाडि त नभनौँ तिहार अगाडि त विधै भइसक्यो mm. त्यो तिहारको विदामा व्यापक छलफल हुन्छ ने यिनीहरूको नेगोसिएसन भइरहेछ अब यिनीहरूले रवि लामे छानेले पनि म तपाईँ भ्रष्ट पार्टीहरूको ठुला पार्टीहरूको विशेष गरी काङ्ग्रेस र एमालेको भ्रष्टहरूको विषयमा आवाज उठाउँदिनँ बोल्दिनँ म तपाईँहरू जस्तै तपाईँहरू पार्टी जस्तै म मेरो पार्टीलाई पनि त्यस्तै बनाउँछु म पनि तपाईँहरू जस्तै तपाईँहरू जस्तै बनेर तपाईँहरूको साथ साथमा हिँड्छु साँटघाँट गरेर गठबन्धन बनाउँछु भने तिहार पछि छोडिदिन्छ बुझ्नु भएन के mm. होइन भने जुनसुकै आरोप लगाएर होस् अझ नयाँ नयाँ वितन्डा नया मचाएर होस् या खोजी हुँदैछ अरे अब नयाँ के आरोप लाउने कसले चाहिँ उजुरी ल्याउनुहोस् तपाईँ आरोप लगाउन सक्छ भने रविको विरुद्ध लाग्दिनुहोस् भनेर चाहिँ उजुरी अहिले माग्यामा पुलिसले फोन गरी गरी उजुरीमा आएको कुरा आइरहेछ आए होइन त्यो भयो भने यिनीहरूले भोलि गएर केपी ओलीको अथवा चाहिँ यो अहिलेको वर्तमान सरकारको निर्देशनमा अझ यसलाई लम्ब्याउने साठी दिन त राख्न पाइयो नि अनि त्यो दिनजेलसम्म त यिनी पनि थाक्छन् गल्छन् त्यसपछि हामीसँगै मिल्न आउँछन् भन्ने उद्देश्यमा यिनीहरू लागेका छन् अघि तपाईँले गगन थापाको कुरो उठाउनुभयो तपाईँले अब त सञ्चारकर्मीहरू तपाईँले त धेरै सूचना पाउनुहुन्छ तथापि मैले पाएको सूचना पनि के हो भने उनी चाहिँ विविध अहिले त्यस त्यसको चाहिँ आफ्नो चाहिँ नेपाली काङ्ग्रेसको सभापतिकै म्यान्डेट लिएर होइन एउटा टिम नै लिएर उहाँ चाहिँ जिबी राई खोज्न भएको छ अरे अब इन्डिया हुँदै उहाँको टोली पठाउने कि टोली पठाउने भन्दा भन्दै उहाँ आफै गएर आउने पनि यो कुरा चाहिँ हिजोसम्म यो निर्णय भइसकेका छैन भन्ने कुरा आएको छ कि जि गगन थापा आफै जाने टोली पठाउने त निश्चितै हो उनी जसरी हुन्छ जिबी राईलाई नेपाल ल्याउने ने जुनसुकै शर्त राखेर उनलाई बचाउने के गर्ने उहाँसँग एउटा चाहिँ होला नि त सम्झौता वार्तै गर्न त अनि जिबी लालाई के के भन्न लगाउन लगाउनु पर्ने हो लगाउने त्यसपछि रविलाई केही दिन राख्न सकिन्छ कि अब अहिले लगाएको अभियोग अहिले लगाएको मुद्दाबाट त यो त फेक हो भनेर आइसक्यो यो त यो त के भने इलिगल डिटेसन भनेर आइसक्यो वकिलहरूको कुरा नै आयो मानवाधिकार कर्मीको पनि कुरा आयो प्रहरीहरूले गरेको ज्या जति मानवाधिकारको उल्लङ्घन गरेको कुरा नै आयो त्यो मानवाधिकारको आयोगमा उजुरै परिसक्यो अब त मन अन्तर्राष्ट्रिय मानवाधिकार आयोगले पनि यो इस्यु अब नेसनल मात्रै होइन इन्टरनेसनल रूपमा पनि मानवाधिकारवादीहरूले यसलाई वाच गरिरहेछन् होइन त्यसपछि यो मुद्दाबाट त मुद्दा चा, अब रवि त यो मुद्दामा थुन्न नसकिने रहेछ यो चाहिँ फेक रहेछ भनेर प्रमाणितै भइसक्यो अब थप के के लगाउँदाखेरि यिनलाई केही दिन राख्न सकिन्छ भनेर गगन थापा चाहिँ यो जिबी खोज्न भनेर गएका छन् गगन थापा मात्रै होइन प्रकाश यहाँ भएका व्यक्तिहरू खोज्ने एउटा महामन्त्रीलाई त्यो जिम्मा छ होइन अर्को महामन्त्रीलाई जिबी लगायत नेपालबाट भएका अरू सहकारी ठगीहरू ठगहरू पनि छन् उहाँले धेरैजना एक दर्जनभन्दा बढी नेपालबाट भागेका सहकारी ठगहरूलाई भेटिसक्नुभयो भन्ने कुरा छ म हामी मिलाउँछौँ तपाईँको केस तपाईँहरू नेपाल आइदिनु पऱ्यो रविको विरुद्धमा बोलिदिनु पऱ्यो भनेर यहाँ <स्था> चाहिँ था? गगन थापा अन्तर्राष्ट्रिय रूपमा लबिङ गरेर हिँडिरहेछन् सहकारी ठगहरू भेट्न ल्याउन भनेर भन्ने कुरा चाहिँ यहाँ आएको छ र विश्व प्रकाश शर्मा चाहिँ दुईवटा महामन्त्रीलाई मा, टास्क दिएछ जसले राम्रो काम गर्यो त्यसलाई अब पार्टी सभापति देउबाले पुरस्कृत गर्ने होला हस् धन्यवाद हस्